हमारा पार्टी का श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली वहाँले देख्नु भएको सपना र वहाँले मात्र देख्नु भएको हैन, पार्टीले नै देखेको सपना समृद्ध नेपाल, सुखी नेपाली। संविधानले नै महिलाको संसदमा कम्तीमा घटीमा 33% सहभागिता सुनिश्चित गरेको छ र त्यसका लागि विशेष गरी नेतृत्वदायी भूमिका गर्नु भएको नेपालको पहिलो महिला राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी वहाँको योगदानलाई पनि आज यस सभामा ससम्मान स्मरण गर्न चाहन्छु। आज हामीले संविधानमा नै हेरिरहँदाखेरि महिलाहरूको हक अधिकारलाई सुनिश्चित गरेको छ। देशको प्रमुख पदहरुमा दुई पदमध्ये एक पदमा कम्तीमा एउटा पदमा महिलाहरू पर्छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रमुख, उपप्रमुख या भनौं मेयर, उपमेयर, त्यो सँगसँगै सभामुख, उपसभामुख सबैमा कम्तीमा एकजना महिला हुनुपर्छ भन्ने व्यवस्था। यस्ता व्यवस्थाले गर्दाखेरि पनि महिलाहरूलाई अवसर प्राप्त भएको छ, जिम्मेवारी वहन गर्ने मौका पनि पाएको छ र त्यसै कारणले गर्दा थुप्रै महिलाहरूले आफूले गर्न सक्ने क्षमता देखाउने अवसर पनि प्राप्त भएको छ। अझै पनि पितृसत्तात्मक समाजमै छौं हामी र के भनिन्छ पितृसत्तात्मक समाजमा भने men is considered as competitive until proven otherwise and women are considered as incompetitive until proven otherwise. पुरुष निमित्तिकै कम्पिटेटिभ हुन्छ भनेर पहिल्यै विश्वास गर्छौं, यदि त्यो आफ्नो कम्पिटेन्सी क्षमता देखाउन सकेन भने मात्रै हैन रहेछ भन्छौं रे। महिलालाई चाहिँ पहिला सक्षम छैन, सक्षम हुनको लागि प्रुभ गर्नुपर्छ भन्ने समाजमा छौं हामी र यो समाजको यो यथार्थ या भनौं यो नरेटिभलाई चिर्नको लागि पनि यो व्यवस्थाको निकै महत्त्वपूर्ण भूमिका पनि छ र त्यो कारणले गर्दा पनि हरेक क्षेत्रमा राजनीतिमा मात्र नभएर महिलाले जहाँ जिम्मेवारी पाएको छ, थुप्रै अध्ययन अनुसन्धानले पनि बताउँछ कि महिलाहरूले पाएको जिम्मेवारी सक्षम ढंगबाट पूरा गर्न सक्छ, चाहे त्यो टेक्निकल क्षेत्रमा होस्, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस् या राजनीतिक क्षेत्रमा होस्। थुप्रै डक्टर्सहरू हेर्छौं, महिला डक्टर्सहरूले यति धेरै नाम उच्च पार्नु भएको हामी उदाहरण हेर्न सक्छौं। इन्जिनियर्स, लयरदेखि लिएर एस्ट्रोनटदेखि लिएर अहिले एआईमा शुद्ध पनि महिलाको भूमिका निकै नै सशक्त बन्दै गइरहेको छ। अझ यसलाई अब्बल ढङ्गबाट नेपालमा हाम्रै समाजमा पनि अघि बढाउनुपर्छ। त्यसमा पनि अनेमा संघको प्रमुख भूमिका र नेतृत्वदायी भूमिका रहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यसैगरी हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली वहाँले देख्नु भएको सपना र वहाँले मात्र देख्नु भएको हैन, पार्टीले नै देखेको सपना समृद्ध नेपाल, सुखी नेपाली। समृद्ध नेपाल, सुखी नेपालीको यो नारा तब यथार्थमा बदल्छ जब महिला र पुरुष सँगसँगै एकजुट भएर अघि बढ्छ। महिला अघि बढ्नु भनेको पुरुषलाई पछाडि पार्नु कदापि होइन। महिला र पुरुष सँगसँगै एकै रथको दुई पाङ्ग्राको हिसाबले हामी अघि बढ्न सक्यौं, एकअर्कालाई साथ दियौं भने बल्ल हामीले सोचेको समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना यथार्थ हुन सक्छ र हामी सबैजनाले भन्दै आएको मिसन 84मा हामीले एकजुट भएर लाग्ने हो र सँगसँगै त्यति मात्र नभएर युवा पुस्तालाई पनि सँगसँगै लग्नुपर्ने आवश्यकता छ। पार्टीलाई अझ हामी सशक्त, आज हामी जुन अवस्थामा छ यसमा अझै सुदृढ गर्दै जाने हो भने युवा, त्यसको अर्थ उमेर मात्र हैन, सक्षम युवालाई अघि सार्नु पनि आजको आवश्यकता हो। यो कुरालाई पनि हामीले मनन गर्दै अघि बढ्नुपर्छ र अनिमा संघमा पनि अझ धेरै नयाँ अनुहारहरू पनि देखोस् र सँगसँगै अनिमा संघबाट र पार्टीका हरेक संगठनमा पनि युवाहरूलाई ग्रुम गर्दै लैजानुपर्ने पनि आजको आवश्यकता छ। हामीले समयमा ग्रुम गर्दै नलग्ने हो भने हामी धेरै पछि पर्छौं। रत्ती पची पढ़ना में हमी तैयार सही ना हमी आगे बढ़ना में तैयार संबंधी आज को बाग लाए तो ये संबोधन करते हैं बढ़ने पड़े साथ रसम संगे आइले को युवा लाए स्वागत बढ़ने हो पार्टी में हमी ले स्वागत बढ़ने जाने हो बने हमी ले प्रोफेशन लाइफ में संग संगे जोड़ दे लाए जाना पड़ सा रत्ती चरिया लाइफ में रास्ते संग संगे जोड़ दे लाए जाना पड़ने सा रहमी घर घर दोइलो दोइलो में जाना पड़े रहना पार्टी को महत्व झल्काउनु पड़ने काम और बढ़ना कलागी डॉटेर लागनु पड़ने पनी आज का आवश्यकता सा यू डॉटेर लागनु बापनी हमें सभी जाने एक चीज होनु पड़ सा दस्ते लाख सा हमें जुन-जुन खाओ में जुन-जुन क्षेत्रों में जुन-जुन भूमिका में तो ते भूमिका में हमने 100% दीदे जानु पड़ने पनी आज का आवश्यकता हो रहियो जाना सबकुछ माने पनी शुभकामना दिन चाहूँ काठमाडौँ महानगरपालिकाले विशेष गरी अझ महिलाहरुको लागि महत्त्वपूर्ण भूमिका निभाउनुपर्छ महिलाको सहभागिता मात्र हैन अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने कुरालाई अगाडिदेखि यो कुरालाई यो भोइस यो आवाजलाई उठाउँदै आएको र उपप्रमुख भइसकेपछि पहिलो दिनमा निर्णय गरेकी थिए हरेक ओडामा ओडा महिला सञ्जाल सञ्चालन हुनेछ र हरेक ओडा महिला सञ्जालमा नेतृत्वदायी भूमिका ओडा सदस्य महिला ओडा सदस्यले गर्नेछ भनेर त्यो निर्णय गरेकी थिए र आज काठमाडौँ महानगरपालिकामा 32 वटा ओडामा महिला जनप्रतिनिधिहरूले भने उहाँहरूले नेतृत्वदायी भूमिका पाइराख्नु भएको छ उहाँहरूको सहभागिता हरेकमा सहभागिता मात्र हैन उहाँहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने पाइला चालेका छन् त्यति मात्र नभएर कि समय अगाडि मात्र काठमाडौँ महानगरपालिकाले हामीले पहिलो राष्ट्रिय सम्मेलन न्यायिक समितिको सम्मेलन पनि गर्यौं र त्यस सम्मेलनमा पनि विशेष गरी धेरैजनाले भन्नुभएको थियो यो त देशभरिको महिला भेला जस्तै भए पनि भन्नुभएको थियो हुन त उपप्रमुखहरु देशभरि अधिकांश महिला हुनुहुन्छ र त्यहाँ पनि महिलाले भोगिरहेको आवाजदेखि लिएर न्यायिक समितिका अहिलेको अवस्था के छ हुनुपर्ने के हो र अब गर्नुपर्ने मार्गदर्शन कुन हो भन्ने विषयमा पनि हामीले काम अघि सारेका थियौं र त्यसबाट पनि देशैभरिको न्यायिक समितिलाई अझ अब्बल बनाउन सक्षम बनाउन र एकरूपता ल्याउनमा पनि मुख्य भूमिका खेल्दै गइरहेको छ र यसलाई निरन्तर रूपमा अघि बढाउने पनि यहाँलाई जानकारी पनि गराउन चाहन्छु यसैगरी थुप्रै कामहरु हामीले मिलेर गर्नुपर्ने कामहरु छन् ती मिलेर गर्नुपर्ने काममा एक आपसमा मैत्री भाव राख्नु जरुरी छ त्यो मैत्री भाव सधैँ कायम रहोस् यो सम्मेलनमा यो पनि शुभकामना दिन चाहन्छु जब नेताले नेता हुनुपर्ने व्यवहार उदाहरण बनिन्छ अनि नयाँ पुस्तालाई त्यो उदाहरणले दोहोऱ्याइरहन्छ मन वचन कर्मले पनि नेताको जस्तो व्यवहार भइदियो भने नयाँ पुस्तालाई म पनि यस्तै बन्छु है भन्ने ऊर्जा थप्छ त्यो पनि यो संगठनले समयले दिन सकोस् भन्ने पनि कामना गर्न चाहन्छु यति भन्दै फेरि एकपटक अन्यवसम काठमाडौँ महानगरपालिका कमिटीलाई पुनः एकपटक शुभकामना दिन चाहन्छु र यो यात्रामा महिलालाई अघि बढाउने यात्रामा महिला सँगसँगै पुरुष र सबैजना अघि बढ्ने यात्रामा देश निर्माण गर्ने यात्रामा यो संघको भने मुख्य भूमिका रहँदै आएको छ र अझ प्रमुख नेतृत्वदायी भूमिका जन जनमा पनि आवाज हुने काम पनि हुन सकोस् भन्ने पनि शुभकामना दिँदै म बिदा हुन चाहन्छु।